यस पटकको हाम्रो सदन एउटा विषम र विशिष्ट परिस्थितिमा बसिरहेको छ र सम्माननीय सभामुखज्यू र सदनका सचिवालयका पदाधिकारी सदस्यहरूले सामाजिक दूरी कायम गरेर संसदका माननीयहरूको पीसीआर परीक्षण समेत गराई मास्क लगाएर हामीहरू बैठकमा छौं। म सभामुखज्यू र सचिवालयलाई धन्यवाद दिन चाहन्छु र यो अकल्पनीय संकटको अवस्थामा मुलुक गुज्रिरहेको छ र विश्व गुज्रिरहेको छ र सरकारले आफ्नो नियमित कार्यको सन्दर्भमा विनियोजन विधेयक 77 को सिद्धान्त र प्राथमिकता ल्याएको छ। तर मेरो सम्माननीय सभामुखज्यू मार्फत सरकारलाई र अझै सरकारका सम्माननीय प्रधानमन्त्रीजीलाई म विशेष आग्रह गर्न चाहन्छु कि यो प्री बजेट डिस्कसनमा सम्माननीय प्रधानमन्त्रीजीको पनि उपस्थित हुनु जरुरी थियो, किनकि अहिले मुलुकलाई हामीले कसरी चलाउने, जनताको जीवन रक्षा कसरी गर्ने, त्यसमा विभिन्न भूभागबाट आएका जनप्रतिनिधिहरूको मान्यहरूको राय के छ। खास गरेर नोभल कोरोना भाइरस कोभिड-19 को जुन संक्रमण छ, कतिजना जनप्रतिनिधिहरू अहिले सरकारले घोषित गरेको रेड जोनबाट हामीहरू यहाँ आएका छौं। त्यहाँको प्रशासनको धारणा के छ, त्यहाँका चिकित्सकहरू स्वास्थ्यकर्मीहरूले कस्तो स्थितिको सामना गर्नु परेको छ, त्यहाँका आम नागरिकहरूले के कुरा भोगिरहनु भएको छ र अहिलेको अवस्था कस्तो छ। दैनिक ज्यालादारी, श्रमिक, मजदुर र निमुखा गरिबहरूको अवस्था कस्तो छ। एकातिर रोगले, अर्कोतिर भोकले प्रताडित भएका नागरिकहरूको धारणा जनप्रतिनिधिले राखिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीजीको यहाँ बेला बेलामा उपस्थित हुनुपर्ने थियो। म फेरि आग्रह गर्न चाहन्छु, आउने दिनमा भोलिको सेसनमा पनि उहाँ आइदिए हुन्छ र नीति कार्यक्रम बनाउँदाखेरि ती कुराहरूलाई ध्यानमा राखिदिएर गराइदिए हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। र प्रारम्भमा म यो कोभिड-19 को संक्रमण, यसको नियन्त्रण रोकथामका लागि सबैभन्दा फ्रन्टलाइनमा चिकित्सकहरू, डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, एम्बुलेन्सका चालकहरू हुनुहुन्छ, सफाई कर्मीहरू हुनुहुन्छ। उहाँहरूलाई म सम्मान गर्न चाहन्छु र उनीहरूको सुरक्षाको लागि हामीहरू गम्भीर बनौं, राज्य गम्भीर बनोस्, सरकार गम्भीर बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। र हाम्रो 26 गतेबाट यो सदनको बैठक प्रारम्भ भएपछि आजको मितिसम्म संक्रमणको संख्या बढेर 3 अङ्कमा पुगेको छ र यो बढ्दै जानेछ र लकडाउनको अवधि हाम्रो घट्दै जानेछ र संक्रमणको संख्या बढ्दै जानेछ, क्षेत्र पनि बढ्दै जानेछ। त्यस्तो अवस्थामा कसरी हामीले यसलाई सामना गर्ने। यो नीति र कार्यक्रमभन्दा अगाडि आएको यो प्री बजेट, अघि पूर्ववक्ता मान्यजीहरूले भने जस्तै यो परम्परावादी नै छ। तर कोभिडको चाहिँ नि जुन चुनौती छ, विश्वव्यापी यो महामारीको जुन चुनौती छ, यो हाम्रो जीवनमा हामीले पहिलो पटक भोगिरहेका छौँ। अन्य दुनियाँले के गरिरहेका छन्, अन्य मुलुकले के गरिरहेका छन्, त्यो कुरा पनि हामीले चाहिँ नि सिक्दै आफ्नो जनताको रक्षाको लागि अगाडि बढ्ने। र पछिल्लो पटक विभिन्न समाचारमा जर्मनका डाक्टरहरूले आफूलाई नाङ्गो भएर चाहिँ नि फोटो सरकारलाई पठाइदिएका छन्, हाम्रो सुरक्षा कसले गर्छ भनेर। त्यस्तो अवस्था चाहिँ नेपालमा नहोस् र ठाउँ ठाउँमा यो कोरोना भाइरसको महामारीको उल्लेख गर्नुभएको छ अर्थमन्त्रीजीले। 61 बुँदाको चाहिँ नि आफ्नो सिद्धान्त र प्राथमिकतामा 3-4 बुँदामा गर्नुभएको छ। तर यसलाई भुइँचालो जस्तो मान्नु भएको छ उहाँले।
भुइँचालो आयो, प्रकम्पन आयो, फेरि गयो, क्याजुअलिटी हुने भइसक्यो। त्यसपछि खोज, उद्धार, त्यसपछि उपचार, पुनर्निर्माण चाहिँ भुइँचालोको एउटा क्रम थियो। तर यो त साइकल फेरि घुमेर आउँछ। अहिले पछिल्लो चाहिँ नि तपाईँलाई समाचारमा चीनको वुहान, जहाँ चाहिँ नि शून्य अवस्थामा पुगिसकेको थियो, वुहानको छिमेकको प्रान्त जिलिन प्रान्तको चाहिँ नि सुलानमा फेरि तपाईँलाई हिजोबाट फेरि लकडाउन सुरु भयो। त्यस कारणले यहाँ पनि फेरि चाहिँ तपाईँलाई ठिक भइसक्यो भन्दाखेरि वाट चाहिँ नि फेरि आउँछ। यो खालको सङ्क्रमणलाई सामना गर्ने खालको चाहिँ नि हाम्रो नीति र कार्यक्रम आउनु जरुरी छ। मान्यजी सकौँ अब। यसका कारणले संसारभरिका नेपालीहरूलाई प्रताडित भएको छ। सीमामा आएर हजारौँ नेपालीहरू रहनु भएको छ। उनीहरूको चाहिँ नि पनि समुचित परीक्षण, उनीहरूलाई क्वारेन्टाइनमा चाहिँ नि बसोबासको व्यवस्था र सुरक्षित रूपमा नेपालमा कसरी अवतरण गराउने? आखिर त नेपाल त आउने नै भएन। सरकारले रोक्न चाहेर पनि सधैँ रोक्न सक्दैन नि। त्यसको व्यवस्थापन कसरी गर्ने? यो चाहिँ लकडाउनको बेलामा आइसोलेसनका चाहिँ नि वार्डहरू कसरी बढाउने? मान्यज्यू समय कसरी सकिएको छ। बढाउने? स्वास्थ्यकर्मीहरूलाई कसरी तालिम दिने? र कृषि क्षेत्रलाई चाहिँ हामीले तत्कालै 2 महिना 4 महिनाभित्रै उत्पादन बढाउने खालको सर्ट टर्म चाहिँ योजनाहरू कसरी ल्याउने? त्यतापट्टि चाहिँ नि लाग्नुपर्ने थियो र त्यसमा चाहिँ गम्भीर कमीहरू छन्। नीति र कार्यक्रममा यी कमी कमजोरीलाई सच्याएरै चाहिँ नि यो अहिलेको विश्व महामारीलाई रोक्ने र यो परिस्थितिमा नेपाललाई चाहिँ पनि टिकाउने, नेपालका जनतालाई पनि बचाउने र सरकार पनि चलाउने खालको ल्याउनुहोस्। र यस्तो बेलामा चाहिँ तपाईँलाई सीमामा पनि अतिक्रमण भएको छ, त्यो निन्दनीय छ। र हाम्रो नीति र कार्यक्रममा सीमा सम्बन्धी पनि प्रष्ट हाम्रो धारणा ल्याउनुहोस् भन्ने पनि म तपाईँलाई सुझाव दिन चाहन्छु। यति भन्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।